कर्मजीकै बारेमा कुराकानी गरौँ. चलचित्र सानो संसारबाट आउनुभयो नेपाली रजतपटमा, यात्रा कस्तो हुँदैछ? रमाइलो छ. 2007 सानो संसारमा सुरु गरेको थिएँ, अहिलेसम्म आउँदाखेरि लगभग 18-20 चलचित्र भयो. रमाइलो भइरहेछ, यात्रा मेरो हिसाबले सफलै चलिरहेछ. त्यो बिच अब चलचित्र मात्र होइन, रङ्गमञ्चमा पनि आबद्ध छु, रङ्गमञ्च पनि भइरहेछ. साथसाथै अब घुमफिरमा पनि अलि इन्ट्रेस्ट राख्छु. देश घुम्नुपर्छ भन्ने एउटा योजना पनि बनाएको छु. वर्षको एटलिस्ट 2 ठाउँहरूतिर पुगिरह हुन्छु मेरो मोटरसाइकलमा लिएर. जिन्दगी चलिरहेछ, चलिरहेछ एकदमै. यो फिल्ममा हजुर छिर्नु चाहिँ बाहिर जान्छु भनेर बसेको मान्छे एउटा क्यारेक्टरको लागि अप्रोच आयो अनि यो फिल्ममा आउनुभयो, एउटा टर्निङ पोइन्ट थियो होइन? या इट इनफ्याक्ट इट वाज. अब 3-4 वर्ष गुरुकुलमा रङ्गमञ्च गरिसकेपछि अझै रङ्गमञ्च पढ्छु भनेर बाहिरकोलाई अप्लाई गरि नै रहेको थिएँ. र मेरो प्रायः सबै साथीहरू पनि अमेरिकामै छन्, मेरो हुन्छ नि आफ्नो ग्रुप फ्रेन्ड सर्कल. सो आई वाज त्यो वेमा म हेरिरहेको थिएँ. देन गुरुकुलको सबै साथीहरू, ल अब यस्तो मुभी आउँदैछ, लेट्स अडिसन फर इट. अब त्योभन्दा अगाडि गुरुकुलबाट सौगात दाई उहाँले कागबेनीमा पनि गरिसक्नुभएको थियो, विच वाज लाइक नयाँ एक्सपेरिमेन्ट गरेको त्यति बेला भनौँ न, टुकीले खिचेको दिसन्दार बोस भन्थ्यो. सो आई वाज इन्ट्रेस्टेड, अब उहाँ यस्तो चलचित्र बनाउनुहुन्छ भने म पनि काम गर्छु भनेर आई अडिसन फर इट. अनि फर्चुनेटली गट द लिड रोल. अडिसनको लागि पनि आफै जानुभएको थिएन अरे मिनबहादुर भामले चाहिँ तानेर लगेर, अथवा भाम लगायत साथीहरूले. तपाईँले त्यति भित्र कुराहरू थाहा छ. या हिजो इनफ्याक्ट मिनसँग कुरा नै भइरहेको थियो. फेरि मलाई अरू सुने पनि उसले भनिहाल्छ कसरी उसलाई अडिसन गर्न लगेको भनेर, त्यो कुरा एकदमै घोचिरहनु. सो वाट ह्यापन वाज लाइक, अब स्वागत दाई त इनफ्याक्ट काग पनि गरेर आइसक्नु भएको. सो वान फाइन मर्निङ पेपरमा एक्टर्स वान्टेड क्वेस्ट इन्टरटेनमेन्ट भनेर आयो. सो वी आर लाइक वी अल वे एक्टर्स ग्रुप, सो वाइ नट फर्म भन्ने दिने त हो नि भन्ने क्रममा फर्मसम्म पनि लिएर आएँ. फर्ममा त 4 फोटो चाहिने रहेछ, 3-4 यो प्रोफाइल ऊ प्रोफाइल सेन्टर फुल लेन्थ एन्ड अल, फोटो एउटै छैन. सो लाइक वाट टु डु. एकजना साथी हुनुहुन्छ वु वाज इन्ट्रेस्टेड इन क्यामरा, उसले सानो एउटा क्यामरा लिएर आयो डिजिटल, अनि वी सट. म एकजनामा थिएन, वी मेनी अफ अस फोटो खिचेर तुलाएर अनि त्यो फोटो राखेर वी सेन्ड इट. अब लेट्स सी वाट विल ह्यापन भनेर. त्यो पनि अब मलाई चाहिँ आउँदा क्या गर्ने र कहाँ नगर्ने, यो आई एम नट इन्ट्रेस्टेड इन मुभिज हुन्छ नि. मलाई फिल्मको बारे के पनि थाहा पनि थिएन, न डिरेक्टर हुन्छ भनेर थाहा थियो, न सिनेमाटोग्राफर एडिटर, आई डिन्ट नो एनिथिङ अबाउट इट. सो आई वाज इन थिएटर, अनि बाहिर गएर थिएटरै गर्छु भन्ने थियो. त्यो साथीहरूले गरौँ नगरौँ के भयो, एक्चुली बाहिर जानु अगाडि भयो भने त भइहाल्यो नि त भनेर वी अलवेज ट्राइङ एन. अनि त्यही क्रममा अब मिन या मिन चिरन मेरो अरू साथीहरू पनि थियो, उहाँले अलि जबरजस्ती गरेर फर्म भन्न लाएर अडिसन पनि दिएँ. सो इनफ्याक्ट मलाई वाक्क लागिसकेको थियो, फर्स्ट अडिसन दिएँ, फेरि अडिसनमा बोलाउँछ, फेरि 3-4 बोलाउँछ, कतिचोटि बोलाउने हो भनेर जस्तो हुन्छ नि. इनफ्याक्ट थाहा पनि थिएन, र पछिसम्म पनि मलाई थाहा थिएन द्याट आई वाज चोजन भनेर. अनि मलाई कतै कतै गुरुकुलमा होला, ए तिमीलाई त लियो नि लियो नि भने ए होला नि त शान्तिले केमा लियो होला, अब के नै हुन्थ्यो र. अब त्यहाँ अडिसन दिँदाखेरि यत्रो ज्यान भएको, कपाल लामो भएको मोडलहरू, गुड लुकिङ गाइजहरू थियो होइन, त्यसको सानै म जोसुको भरेको जिरिङको कपाल, त्यो के नै होला र भन्ने बनाएको थियो. अनि जब अडिसनमा त्यो सिद्धिसकेपछि हामी, म आई रिमेम्बर जीवन लिटल, विनय र नम्रता हामीलाई बोलायो र स्टोरी नायट गरिरहेको थियो, तिम्रो क्यारेक्टर यो, तिम्रो क्यारेक्टर यो, मेरो क्यारेक्टर रवि भनेर भने, सुरुदेखि अब मिडलसम्म इन्टरभल पुग्न लागिसक्यो रविकै कुरा गरिरहेछ. देन आई केम टु नो द्याट ए ल म पो रहेछ मेन क्यारेक्टर, हामीलाई ओ प्रोटोगनिस्ट भनेर भनेको थियो. सो द्याट्स हाउ इट मुभ्ड अन. अनि अब टिल नाउ आई डिन्ट हेभ टु लुक ब्याक होइन. अनि त्योपछि वान आफ्टर अनदर मुभिजहरू हुँदै गयो, थिएटर पनि गर्दै गएँ. अनि आई एम ह्याप्पी एन्ड लक्की द्याट आई एम इन नेपाल विथ माई फ्यामिली विथ माई फ्रेन्ड्स, हुन्छ नि आफ्नै देशमा गर्नु पाउँदाखेरि चाहिँ. कर्मजीको जिन्दगीमा नभएको भए अहिले के गर्दै हुनुहुन्थ्यो होला? भाग्यले साथ दिएको भए हलिउडमै हुन्थे हुन्थ्यो, किनकि मेरो त्यही नै थियो. अब उताकै लागि नै सबै ट्राई गरिरहेको थिएँ, अप्लाई गरिरहेको थिएँ, बट यो यता भएपछि मैले उता त्यो पनि छोडिदिएँ. सो लाइक किन गरिराख्नु पऱ्यो भनेर, इफ नट देन मेबी अब चलचित्रमै हुँदैन थिएँ होला, थिएटरमा हुँदैन, त्यहाँ गएर अब अरू के काम गरेछ त, हुन्छ नि त्यही कामहरू, सामान्य कामहरू गरेर. केकेजीको अब अलिकति केकेजीपट्टि आएँ म. स्वरबाट नेपाली रजतपटमा डेब्यु गर्नुभयो, त्योभन्दा अगाडि पनि स्क्रिनमा आइरहनु भएको थियो, 1 year अगाडि थियो.
त्यो पछिको यात्रा कस्तो रह्यो, त्यो पछाडिको सफर कस्तो रह्यो, अहिलेसम्म आइपुग्दाखेरि आउनुभन्दा अगाडिको एउटा इन्ट्रेस्टिङ स्टोरी चाहिँ सानो संसारसँगै एउटा कनेक्सन छ. खास त्यति बेला म फिल्ममा आइसकेको थिइनँ अनि सानो संसार हेर्न हामी बिकज त्यो बेला एकदम त्यस्तो खालको मुभिज नेपालमा बने हुन्थ्यो भन्ने जुन एउटा चाह राख्ने अडियन्समा थिएँ. एक्सपेरिमेन्ट गरियो एक्ज्याक्टली. र म हामी फिल्म हेर्न गयौँ. ओ माई गड, आई ह्याड अ क्रस अन हिम. ओ गड, यो केटासँग त ल पर्ला जस्तो छ जस्तो भयो होइन. अनि त्यसपछि कुनै दिन अब खास अब मिडियामा त थिएन है, फिल्म चाहिँ गरेको थिएन. अनि कुनै दिन फिल्म गरेँ भने चाहिँ यस्तो खालको फिल्म गर्छु अनि यो हिरोसँग काम गर्न पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो कि. त्यो चाहिँ निकै निकै पछि मात्र पुरा भयो. निकै पछि, धेरै पछि भनौँ न. अनि मैले जहिले पनि हरेक इन्टरभ्युजमा भन्थे खास गरी मलाई कर्मसँग काम गर्नु मन छ हजुरलाई. मैले लास्टमा आएर मेरो एकजना अब मिल्ने साथीको इन्टरभ्यूमा ऊ गएको बेला मलाई भन्यो, ए केकीले त यस्तो भन्यो भनेर हुन्छ नि. त्यो पछि मलाई त्यो इन्टरभ्यूमा बोलाइयो कि. आई वाज लाइक ओ रियली, किनभने मैले पनि अब केकीको फिल्महरू हेरिसकेको थिएँ, सर्ट फिल्म स्पेसली विच आई भेरी मच लाइक इट हुन्छ नि. सो आई वाज लाइक ओके वाइ नट इभन आई वुड लाइक टु वर्क विथ हर. स्वर चाहिँ कसरी जुरेको थियो त्यसमा? अनि त्यसपछि के भयो भने मलाई त्यो सानो संसारले चाहिँ एक किसिमको के दियो भने, डिटर्मिनेसन के दियो भन्दाखेरि, ओके नेपाली चलचित्रमा म पनि आउन तयार छु भने जस्तो भन्यो. तर म पनि, मलाई पहिला पनि मुभिजको अफरहरू आइसकेको थियो म्युजिक भिडियोजहरू गर्ने बित्तिकै. सजिलो छ नि त नेपालमा, त अब एउटा चिजमा क्लिक हुने बित्तिकै धेरैको नजर छिट्टै परिहाल्छ. सो त्यो अफर्सहरू आइसकेको थियो तर म आफै स्योर थिइनँ, म रेडी नै थिइनँ कि म फिल्म्स गर्ने कि नगर्ने होइन. नेपाली फिल्म्स त्यही हो, पहिला त्यति हेरिँदैन थियो, त्यही सर्कलमै थिएँ म पनि. बाबा अब आफै इन्डस्ट्रीमा भए तापनि त्यस्तो थियो र त्यसले एक किसिमले मलाई त्यो सपोर्ट दियो. र स्वर कसरी भयो भन्दाखेरि, मैले म्युजिक भिडियोजहरू धेरै गरिसकेको थिएँ प्रसन्न सरसँग अनि उहाँले चाहिँ एक दिन एउटा स्क्रिप्ट न्यारेट गर्नुभयो कि. हामी धेरैजना त्यतिखेर म्युजिक भिडियोहरू गरिसकेको हामी धेरैजना थियौँ. अनि त्यसपछि यो फिल्म बन्दैछ होइन, यसमा चाहिँ हामी यो कास्टिङ गर्दैछौँ भनेर बेनिसारीमा सबैजना थियो. सबैजनालाई डेब्यू गराउने, अब हामीलाई चाहिँ त्यो पिकनिकमा गएको जस्तो कि, अब त्यो एज होइन, त्यति बेला कि हामी ऊ पनि थिएनौँ कि, अब जस्तो सिरियसै थिएनौँ कामलाई लिएर. अनि रमाइलोमै त्यो मलाई थाहा पनि थिएन, फिल्ममा प्रोडक्सन म्यानेजर हुन्छ, ड्रेसको लागि छिटो ड्रेस ल्याइदिने मान्छे हुन्छ पनि थाहा थिएन है. सो त्यो माहौलमा काम भएको स्वर, अब त्यति बेलामा रहरै रहरमा भएको काम हो, तर अब आज त्यो आफ्नो प्यासन आफ्नो करियर भयो होइन. खुसी छ. सानो टाइममा थियो है, इनफ्याक्ट एक दुई वर्ष यता त्यसको टु इयर्स पछि. किनभने आई रिमेम्बर त्यति बेला म अर्को मुभीमा सुटिङमा थिएँ र मेरो आर्टिकको साथीहरू सबजना हेर्न गएको थियो म बाहेक. सो मिस गरेको थिएँ कि, मलाई चाहिँ अब के मतलब त्यो प्रोमो थिएटर सबै हेरेको थिएँ. आई सो वन्टेड टु गो एन्ड वाच इट बट आई मिस्ड वाचिङ द्याट मुभी थिएटरमा गएर. कर्माजीको सबैभन्दा मन परेको फिल्म कुन हो तपाईँलाई? सानो संसार नै हो, सानो संसार हो र लुट भिजागोल मलाई एकदमै मनपर्ने नेपाली फिल्म्सहरूमै मनपर्ने फिल्ममा पर्छ भिजागर. केकेजीको सबभन्दा मन परेको फिल्म तपाईँलाई? कम हेर्छु तर सर्ट फिल्म आई फर्गेट द नेम, सावित्री. सुजित बिदारी वाज द दैट वाज अ मुभी दैट आई रिमेम्बर लाइक कति मिनटको थियो होला, 15 मिनट्स. ओके, सर्ट फिल्म हो, केही महिना अगाडि मात्र रिलिज भएको थियो युट्युबमा, केही महिना अगाडि मात्र रिलिज भएको थियो. ओके, मैले चाहिँ अब धेरै अगाडि नै फेस्टिभलमा कुन चाहिँ फेस्टिभलमा हेरेको. सो द्याट वाज अ भेरी भेरी नाइस मुभी. अब अरू मुभीहरू पनि यस आई हेभ वाच. स्वर हेर्न पाइनँ दरबारमा. आई थिङ्क मसान, यस मसान, मसान भन्ने द मुभी द्याट आई भेरी मच लाइक पर्फर्मेन्स स्पेसली. जस्तै भिजागोलको अघि कुरा निकालिहाल्नु भएको थियो, प्रचण्डजीले निकै छोटो रोल दिनुभयो, रिसाउनु पनि भएको भन्ने कुरा थियो. यस्तो थियो कि खास, एक्कासी एकदिन रिचार्जीले फोन गर्नुभयो अनि यहाँ एकदम अर्जेन्टली एउटा सिन छ, यसो म कहाँ थिएँ होइन, यु हेभ टु कम फर माई सेक भनेपछि. म त्यो बेला डिरेक्टर पनि चिन्दिनँ थिएँ, को पनि चिन्दिनँ थिएँ. म तुफान ल मलाई गाडी लिन पठाइदियो, म गएँ कि अन्धाधुन्ध, मलाई केही पनि थाहा थिएन. सो अनि एकजना व्यक्ति आउनुभयो अनि मलाई स्क्रिप्ट न्यारेट गर्नुभयो, एकदम बिस्तारी बोलेर डिरेक्टर भनेर चिनाइयो. अनि मैले सिन गरेँ, त्यसपछि के भयो भने त्यो एक
एउटा सिन थियो तर त्यो दिन चाहिँ लाइकको के प्रब्लम भएर त्यो दिन आधा पछि त्यो सिन भएन. सो अर्को एक दिन अब त्यो फिल्मलाई दिनु पऱ्यो होइन. सो म अर्को एक दिन पनि त्यसरी नै आएँ नि. अब एक दिन भने बित्तिकै त्यो होल डे नै वेस्ट हुन्छ नि त, वेस्ट होइन इन्भेस्ट भनौँ न त्यो हुन्छ. अनि त्यहाँ गइसकेपछि अब मान्छेको एउटा एक्सपेक्टेसन हुन्छ नि त, कस्तो देखायो होला के होला. अब भिजा गर्लको ट्रेलर ट्रेलर हेर्दा एकदमै अट्र्याक्टिभ थियो, ओके त हेर्नुपर्छ भनेर अनि साथीहरू सबै लिएर गएँ. त्यसपछि मेरो सिन आउन आँटेको आफूलाई थाहा हुन्छ नि त, अब यो खालको त्यो बनिसकेपछि अब आउँछ. आयो आयो भन्दा भन्दै त्यो क्लोजअपै नआइकन मेरो म गएँ कि. अनि साथीहरू लाइक फेरि आउँछ फेरि आउँछ. अब के भन्नु, त्यो त क्यामी हो, कसरी आउँछ, आउँदैन नि त. सो म बाहिर निस्केँ अनि ठ्याक्क प्रचण्डजी हुनुहुँदो रहेछ त्यहीँ होइन. अनि कस्तो लाग्यो फिल्म भन्नुभयो, एकदम मन पऱ्यो. तर मैले एकदम चित्त दुख्यो, मैले यत्रो साथीहरू लिएर आएको थिएँ, एकदम बेजुत भएँ. म थिएँ थिएँ भन्दा भन्दै सिद्धियो भन्दाखेरि अनि डोन्ट वरी, अब एक दिन म एउटा फुल फ्लेजेड फिल्ममा नै तपाईँलाई लिन्छु, मेरो दिमागमा एउटा कन्सेप्ट छ अनि तपाईँ एकदम सुट हुनुहुन्छ भनेर भन्नुभएको थियो. त्यही पुरा भयो जस्तो लाग्यो कि अहिले. प्रचण्डजीबाट अप्रोच आयो हजुर, अनि लभ शाशा बन्यो. यो टिम सँगसँगै प्रचण्डमान श्रेष्ठ पनि जोडिनु भएको छ निर्देशक. नराम्रो बानी चाहिँ के थियो प्रचण्डमान श्रेष्ठको? के हो नराम्रो बानी? यस्तो हुन्थ्यो कि उहाँले चाहिँ एकदम बुझ्नु भएको छ, त्यो त्यो सिन बुझ्नु भएको हुन्छ, त्यो क्यारेक्टर्सले यस्तो गरिदिनु पर्ने हो मेरो क्यारेक्टर्सले भन्ने लेख्दैखेरि त्यो भइरहेको हुन्छ. अनि हामी त्यसको अलिकति 25% पनि नजिक नपुग्दा पुग्दाखेरि त्यो इरिटेसन हुन्छ नि. अनि त्यो इरिटेसन यस्तो भइरहेको हुन्छ कि अनि त्यो देख्नुहुन्न क्या, रिस देख्नुहुन्न. अनि त्यसपछि ओके एकछिनलाई अब के भएको पनि हामीलाई थाहा हुँदैन, अब बुझाउन अलिकति गाह्रो त्यस्तो परिरहेको हुन्छ. त्यही होला एउटा कमजोरी चाहिँ. सबभन्दा राम्रो पक्ष के थियो प्रचण्ड मान्छे? मलाई चाहिँ राम्रो पक्ष नसोधेर पिटाएको. आफू सेटिस्फाई नभइन्जेलसम्म हामीलाई गरेर हुन्छ नि. अनि आई लाइक द्याट, अनि किनकि हामी राम्रो काम गर्न आयो. सो इभन आई वाज लाइक हामी दुवै इन्फ्याक्ट कति गर्ने केही नयाँ चिज गरौँ भने यसमा एक्स्ट्रा एफोर्ट लगाएर पनि हामीले त्यो गऱ्यौँ. सो आई थिङ्क द्याट इज द गुड साइड अफ हिम. लभ शाशाको लागि केकेजीसँग पहिलो भेट हजुर कस्तो थियो, त्यो माहौल कस्तो थियो? हिरण्यमै भेट्यौँ. हो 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 हो, मेरैमा एटलिस्ट मेरो होटलमै हाम्रो रिहर्सल गर्ने क्रममै. सो एउटा मिटिङ रुम थियो. सो सो इट वाज ई कस्तो भयो भने अब प्रचण्ड मि अनि रिचाले हामीले हेल्प गरिरहेको थियो यताउता हुन्छ नि विथ अब कास्टिङहरूमा पनि हेल्प गर्नुभएको थियो. सो थ्रु रिचा र म वी आर भेरी क्लोज फ्रेन्ड्स होइन. अब त्यहाँबाट थ्रु अब केकीलाई पनि भेट्यौँ. सो इट वाज कम्फर्टेबल, उसले हामीलाई एकदमै कम्फर्टेबल हो. फेरि रिचा इज भेरी गुड एट लाइक हुन्छ नि मान्छेहरू मिलाइदिने टक्क गर्ने त्यो गर्ने. सो त्यो थ्रुबाट त्यो भएकोले मलाई अब यतिकै भेटेको भए अलिक अप्ठ्यारो हुन्थ्यो होला. रिचाको थ्रुबाट त्यो फ्रेङ्कली ओपनली कुरा पनि भयो. वी सेयर आवर जोक्स एन्ड अब स्क्रिप्टमा पनि जे जे गर्नुपर्ने स्क्रिप्ट रिडिङ गर्दाखेरि. सो त्यसरी नै भेट भयो एन्ड इट वाज एकदमै जस्ट वेन्ट अन. म अब केकीलाई पहिलेदेखि चिन्दै आइरह हो जस्तो मलाई ड्रिम कम्स ट्रु जस्तो भयो. ड्रिम कम्स ट्रु हैन अकोर्डिङ टु फर्स्ट मोमेन्ट आइ थिंक हग गर्ने कि गर्ने कि यता बस्ने कि नै भयो. हाई हेलो भइरा हुन्थ्यो यता उता. अब एटिकमा पनि भेट्थ्यो अरु बाहिरतिर भेटिरा हुन्थ्यो. इट वाज नॉट. एन्ड इन फ्याक्ट वी इवन वेन्ट टु अ पार्टी. अब अलिकति हुन्छ नि बन्डिङ गर्नको लागि, क्लोजनेस गर्नको लागि. इट वाज एन ओपनिङ अफ अपरेसन समथिङ लाइक द्याट. सो वी वेन्ट देयर अनि अब अलिकति टाइम स्पेन्ड गऱ्यौँ सबैजना. अब त्यो अनि त्यहाँबाट चाहिँ आई थिङ्क वी क्लिक्ड हुन्छ नि. त्यसपछि जोडी जम्यो. या अब त्यो जमाउनु पनि पर्ने नै थियो. अब फिल्म गर्नु छ सँग प्रचण्डले चाहिँ के अरे रिचादीलाई एकदम ठुलो टास्क के दिएको थियो भने दुईजनाको केमिस्ट्री बिल्ड गराइदियो. जस्तै दुईजना यति क्लोज हुनु पऱ्यो कि फिल्म सुरु हुनुभन्दा अगाडि. त्यो मलाई त्यो एजिटेसन पहिलोचोटि चिनेको जस्तो त्यो चाहिँ देखिनु भएन भनेर. सो उहाँ चाहिँ रिचा शर्माको ठुलो हात एकदमै ठुलो.